आन्दोलनलाई सच्याउँछौँ, कुनै पनि हालतमा हामी सच्याउँछौँ। हामी चुप्प लागेर बस्दैनौँ, हाम्रो आन्दोलन जारी रहन्छ। कि बहुमत र अल्पमत हाम्रो यो पालिकामा भस्छ हामी गराउन चाहन्नौँ, भोलि पनि चाहन्नौँ हामी। तर बाध्यता आइपर्यो भने त्यो चाहिँ हुनसक्छ। म चाहिँ रोएँ पनि भन्नुभयो, मैले सुनेँ, तर त्यो रोएको जुन उहाँ रुनुभयो त्यो बेला म छैन, यो विषय मलाई चाहिँ थाहा छैन। अब उहाँको आफ्नो व्यक्तिगत कुरा रुन पाउनुहुन्छ, हाँस्न पाउनुहुन्छ, गम्भीर बन्न पाउनुहुन्छ होइन। उहाँले के खानुहुन्छ, उहाँलाई के खान पर्छ भने मैले भन्ने कुरा होइन, कार्यपालिकाले भन्ने कुरा होइन। उहाँले के लाउनु पर्छ कपडा भन्ने पनि हामीले निर्णय गरिदिने हो र। अनि उहाँ किन रुनुभयो भन्ने कुरो जवाब हामीले दिने हो र। त्यो कुरा किन रुनुभयो त्यो उहाँलाई भन्नुहोस्। हुन्छ, सचेर आउनुहुन्छ। यदि नआएको खण्डमा त छँदैछ, तालाबन्दी गर्छौँ हामीले, नगरौँ कुनै काम हुन दिन्नौँ। जनता यहाँ चाहिँ पब्लिकको लिएर यहाँ राखौँला, के हो र त छुट्टै कुरा। मार्केट छ विभिन्न ढङ्गले हामीले नगर प्रमुखलाई स्मरण गरायौँ। हामीले लिखित रूपमा विशेष नगर सभाको आयोजना गर्नको निम्ति हामीले एक्टियर स्थानीय सरकार सञ्चालन 2074 गरेको कानुनी व्यवस्था अनुसार हामीले लिखित चाहिँ पनि यहाँ हामीले बुझायौँ। तर नगर प्रमुखले त्यसलाई तोक नलाउने, आलटाल गर्ने प्रकारको कामहरू भइसकेपछि हामी आज बाध्य भएर पत्रकार साथीहरूले बोलाएर हाम्रा चाहिँ के नगर कार्यपालिकाभित्र भएका विषयहरूलाई, केही विषयहरूलाई हामीले यहाँको बिचमा राख्ने एउटा जमर्को गरेर आज बिहान मात्रै हामीले त्यो डिसिसन गरेका छौँ। र समयमै हामीले यो चाहिँ पत्रकार सम्मेलन गर्न खोज्दा खोज्दै पनि विभिन्न समयका बावजुद पनि हामीले यो कार्यक्रम ढिला हुन गएको छ। त्यस कारणले मैले सर्वप्रथम समय ढिला भएको हुनाले म यहाँप्रति क्षमा प्रार्थी छु। र सँगसँगै मैले आजको यो पत्रकार सम्मेलनमा अध्यक्षता गरिदिनु हुन भूमिका स्थल नगरपालिकाका नगर उपप्रमुख खडानन्द बेलवासीज्यूलाई यस कार्यक्रमको पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म सँगसँगै कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। यो पत्रकार सम्मेलनको अतिथि आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ जिल्ला सचिव सूर्य विशालज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन सँगसँगै अतिथि आसन ग्रहणकै क्रममा नेपाल पत्रकार महासङ्घका जिल्ला कोषाध्यक्ष विनोद गैरीज्यू। सर्वप्रथम यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, साथै कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। साथै यस भूमिका स्थल नगरपालिकाको हालसम्म भएका विकास निर्माण तथा यस नगरपालिकामा भएका गतिविधिको बारेमा स्पष्ट पार्नको लागि यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। भूमिका स्थल नगरपालिकाले आम जनताको पहुँचमा विकास निर्माण तथा हाल विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका विरुद्ध जनताको जीवन रक्षाको लागि विभिन्न समयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको यहाँहरू सबैलाई सर्वविदित छ। यस सन्दर्भमा यस नगरपालिकाभित्र भएका अनियमितताको बारेमा नगर प्रमुखलाई हामी पटक पटक नगर कार्यपालिकाको बैठकको निर्णय विपरीत यस्ता कार्य नगराउन आग्रह गर्दै आउँदा पनि उहाँले व्यवस्था गर्दै आउनुभयो। साथै प्रचलित विधि प्रक्रिया मूल्य मान्यता विपरीत अधिकारको दुरुपयोग गरी काम कारबाही अगाडि बढाई सिङ्गो नगरपालिकाको जनप्रतिनिधि तथा जनतालाई गुमराहमा पार्ने काम भएकोले देहाय बमोजिमका विषयहरू उल्लेख गरेका छौँ। यदि यी विषयहरू छलफलको माध्यमबाट नसच्याए थप आन्दोलन गर्ने र यसबाट नगरवासीमा पर्ने असरको जिम्मा नगर प्रमुखले लिनुपर्ने समेत हामी जानकारी गराउन चाहन्छौँ। साथै हामी तपसिलका जनप्रतिनिधिको उपस्थितिमा देहाय बमोजिमका विषय संलग्न राखी यो कार्यक्रममा पेश गरेका छौँ। 1. नगरपालिकाको 2077 असार 5 गते बसेको
बैठकको प्रस्ताव नम्बर 2 को प्रस्तावमा निर्णय संलग्न गरी लिपिबद्ध भएको विषय जसअनुसार 15 शैय्या अस्पताल भूमिका स्थान नगरपालिका वडा नम्बर 5 अस्कोटमा स्थापना गर्ने सङ्घीय सरकारको निर्णय भई उक्त स्थानमा अस्पताल स्थापना गर्दा नगरको छेउमा पर्ने भएकोले नगर कार्यपालिकाको वडा नम्बर 7 र 8 को उपयुक्त ठाउँमा छनौट गर्ने भन्ने सन्दर्भमा वडा नम्बर 5 को स्वास्थ्य चौकी स्तर उन्नति तथा 15 शैय्या अस्पतालको बारेमा कुनै छलफल नै भएको थिएन। 2 भूमिका स्थान नगरपालिकाको 2077 असार 9 गते बसेको बैठकको प्रस्ताव नम्बर 6 को निर्णयमा करार सेवा शुल्क परामर्श शीर्षकमा आवश्यक बजेटको व्यवस्थापन गर्ने निर्णय भएको तर भूमिका स्थान नगरपालिकामा भएका करार कर्मचारीको म्याद थप गर्ने भन्ने कुनै पनि निर्णय नभएको तर नगरपालिकाको माइटमा उक्त निर्णय उल्लेख भएकोले उक्त निर्णय नगरपालिकाले नगरेको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। काम सँगसँगै कोभिड-19 को विपत्तिसँग जुधेको कुराहरू विदितै छ भन्ने भयो, त्यो सर्वविदितै छ। यो बिचमा खास गरेर अब खट्ने त त्यसमा बढी जनप्रतिनिधि हो, त्यसमा पनि अझ बढी वडा अध्यक्षहरू हो। यो नगरको सन्दर्भमा कुरा गर्दाखेरि त्यसमा व्यवस्थापनको क्षेत्र हेर्ने कर्मचारीले होला यो अनियमितता भएको र तपाईँहरूले चाहिँ खबरदारी गरेको भन्ने कुरामा खास गरी कुन तहले चाहिँ अनियमितता गर्यो भन्ने कुरा चाहिँ अलिकति यसमा खुलेन कि कर्मचारीबाट भएको अथवा वडागत हिसाबले वडाका सचिवबाट हो, वडा अध्यक्षबाट हो, अथवा चाहिँ नगरको चाहिँ एउटा हाकिमबाट हो, कुन लेभलबाट चाहिँ त्यो खालको अनियमितता भयो। कार्यपालिकामा कतिजना यसमा सहभागी हुनुहुन्छ अर्थात् कतिजना बाहिर हुनुहुन्छ त्यो पनि प्रश्न पारिदिनुभयो भने अझै सजिलो होला। र अहिले अब लगभग शुक्रबारको दिन हो, तपाईँ जनप्रतिनिधि सरकारका अब मन्त्री भनौँ न, स्थानीय सरकारका मन्त्री यहाँ सहभागी हुनुहुन्छ। तपाईँको कार्यालयमा एकजना कर्मचारी अहिले हुनुहुन्न, फाँट खाली छ। यो कि उहाँहरूलाई बिदा गर्नुभएको हो कि अथवा उहाँहरू तपाईँहरूको विपक्षमा भएर नआउनुभएको हो कि त्यो पनि क्लियर हुन जरुरी छ। उपप्रमुखजी यही हुनुहुन्छ, नगर प्रवक्ताजी यही हुनुहुन्छ, कर्मचारी एकजना नि हुनुहुन्न। पत्रकार सम्मेलन छ जहाँ कर्मचारी त आफ्नो फाँटमा हुन पर्थ्यो होला, त्यो किन हुनु भएन? अब तपाईँहरूले आउने कार्यपालिका बैठकमा यो कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न? र अब आज तपाईँहरूले गर्ने फेरि पर्सि मेयर अरूले प्रमुख प्रशासकीय अधिकृतले पो गर्ने पत्रकार सम्मेलन हुने हो कि त्यो कुरा पनि के सोध्नु भएको छ? तपाईँको बडा जिम्मेवारी कुरा हो यो। त्यसैले तपाईँहरू त सरकारको यो सरकार सञ्चालनको मुख्य जिम्मेवारी लिनका अब तपाईँहरू यो भूमिका स्थान नगरपालिकाका अब मुख्य यो सरकार सञ्चालनका संवाद यही हुनुहुन्छ। आगामी दिनमा कसरी जाने रणनीति बनाउनु भएको छ। ठिकै छ, अब मानिसहरू मानिहाल्यो, मान्न भने यिनीहरूलाई भन्ने मात्रै हो कि अथवा केही छ? र सरकारकै एउटा अङ्ग यहाँ हुँदाहुँदै कर्मचारी नहुनु अर्थात् किन हुनु भएन त्यो पनि उहाँहरूलाई स्पष्टीकरण हुने हो कि खालि करारकालाई मात्रै भन्दा यहाँ त थाहै चाहिँ देखिनु होइन। अनि यसभन्दा अगाडि अहिलेसम्मको कोभिडको स्थिति, कोभिडमा चाहिँ गरिएको खर्च लगायतका फाँडबारी अनि नगरको अवस्था भनेर नगरको आयोजनामै भनेर चाहिँ पत्रकार सम्मेलन भएको थियो। त्यसमा उपमेयर साहब अनि प्रमुख प्रशासकीय हुनुहुन्थ्यो। त्यति बेला नगर प्रवक्ताको उपस्थिति भएको थिएन। त्यति बेला तपाईँको उपस्थिति नहुनुको कारण के हो? आज फेरि अब प्रवक्ता र उपमेयरको उपस्थितिमा हुँदैछ, अलिकति क्लियर गरिदिनु। अनि जस्तो यो दुईवटा पूजा आएका छन् त्यहाँ होइन, यो दुईवटा पूजा फिर्ते गर्ने हो भन्ने आएको छ। यो त्यही तपाईँहरूले गरेको निर्णयमा फेरि पछि थप्या हो कि यसको केही प्रतिलिपि केही प्रमाणहरू छन् भने त्यसको त्यो फोटोकपीहरू उपलब्ध गराइदिनु होला होइन। यो छुट्टै निर्णय गराए हो कि अब तपाईँले गरे निर्णयमा त्यही थप्या हो कि होइन, यो कुरा चाहिँ एउटा चाहिँ क्लियर गरिदिनु पर्ला। अर्को कुरा यो चाहिँ यहाँ अब को भन्नुहुन्छ सबैलाई अब चिन्ता पनि चिन्दैन चाहिँ अब उहाँ नेकपाबाट जनप्रतिनिधिको रूपमा मेयरको रूपमा आउनुभयो र जित्नुभएको छ। अहिले यहाँ नेकपाका अरू कोही हुनुहुन्छ कि यो कृति हो भने त होइन, नेकपाबाट कोही एक दुईजना हुनुहुन्छ कि हुनुहुन्न यहाँ? उहाँको पार्टी पुरै ढाकछोप गर्न लागेको के हो? यस विषयमा पनि प्रश्न पाएको कार्यपालिकामै पहिला पनि कार्यपालिकाकै बैठकमा मेयर चाहिँ गयो,
मेयरले चाहिँ आँसु जारी मैले चाहिँ काम गर्न सकिनँ भन्ने बाहिर आएको थियो। उहाँले स्वीकार्नु पनि भएको थियो। अहिले पनि अब सहज रूपमा उहाँले एकलौटी रूपमा निर्णय गर्नुहुन्छ या कार्यपालिकाबाट सहमति गरेर यहाँ कार्यपालिकाको बोर्डीले निर्णय गर्छ। नत्र भने उहाँ चाहिँ बाहिर गएर पनि विभिन्न अभिव्यक्ति दिएको कुराहरू छ मेयरले नगरपालिकाको विषयमा। त्यसै गरी बाहिर फिल्डमा हिँड्दाखेरि पनि अनि मैले सुन्छु मेयरको कोटा उपमेयरको कोटा यहाँ त्यहाँ कोटा भनेर चाहिँ विभिन्न कार्यक्रमहरू गएको पनि मैले देखेको छु सुनेको छु। यो बाँडफाँडमा नमिलेको हो कि अनि यो तपाईँको यो हाम्रो नगरपालिकामा जुन यो कर्मचारीहरूको अवस्था देखियो आज पनि, पहिला पनि एक दुई पटक नदेखेको होइन, देखेको हो। यो अत्यन्तै दुःखदायी यो चाहिँ घटना हो, किनकि यो हाम्रो नगरपालिका हो। स्थायी होस् या अस्थायी कर्मचारी होस्, यो हाम्रै चाहिँ अलिकति यो परिश्रमबाट जुन चाहिँ यो गएको छ त्यसबाट गरेपछि चाहिँ कमसेकम चाहिँ केही यो भन्नाले यो ऊहरू आइन त आज पनि उपस्थित हुन पर्थ्यो। केही काम कारबाहीको लागि आज पनि सिफारिसहरू आएको देखियो, कुनै पनि कर्मचारीहरू छैन। यसभन्दा पहिला पनि एक दुई पटक यस्तै भएको थियो। हाम्रो नगरपालिकामा सधैँ विवादको विवाद हुन्छ। यो कारण के हो? अनि कार्यपालिकामै अब चाहिँ हाम्रो चाहिँ मेयर साहब रुनी अनि पछि चाहिँ आएर चाहिँ कमसेकम यो गल्ती गरेँ ऊ गल्ती गरेँ भन्न त पर्यो नि। अब पनि कार्यपालिकाको के अरे यो भूमिका स्थानको मेयर हो नि, अनि चाहिँ उहाँ चाहिँ के अरे पार्टीको एजेन्डा बोकेर पार्टीको झन्डा बोकेर यो नै कार्यान्वयन गर्नुपर्छ नगरपालिकामा भनेर हिँड्न त भएन। नगरपालिकाको बोर्डीले पास गरेको कुरा त उहाँले पनि कार्यान्वयन गर्नु पर्यो। र यो के अरे यो नगरपालिकाको अवस्था कर्मचारीहरूको बारेमा पनि के हो यो चाहिँ यसो प्रश्न पारिदिनुहोस्। मैले कार्यक्रम लिइसकेको छु। अनि यसमा मैले एउटा थपेँ जस्तो तपाईँहरूले पटक पटक नगर प्रमुखलाई सचेत गरायौँ हामीले एकलौटी निर्णय तर चाहिँ त्यो कार्यान्वयन नभइसकेपछि सुनवाई नभइसकेपछि हामी यो कदम चाल्न बाध्य भयौँ भनेर यो पत्रकार सम्मेलन तपाईँहरूले आयोजना गर्नुभएको छ। अब हामीले गर्ने भनेको अब त्यही हो, यसलाई अगाडि पुर्याउने न्युज बाहिर ल्याउने कुरा हो। र पनि उहाँको कार्यशैली सुध्रिएन भने अबको त आगामी कदम तपाईँहरू के हुन्छ? बजारमा पनि एउटा हल्ला छ कि विशेष अधिवेशन बोलाउने भन्ने खालको के हो यस विषयमा, त्यसैलाई जोडेर अब यसो गरौँ, एकमुष्ट सामूहिक उत्तरवाला जस्तो लाग्यो। मैले के बुझेको छु भने अहिले लक्ष्मणजीले भने जस्तै यो पत्रकार सम्मेलन कसले गर्दैछ भन्दा राष्ट्रिय जनमोर्चाबाट निर्वाचित सदस्यहरू साथीहरू अनि नेपाली काउन्सिल निर्वाचित साथीहरू होइन। यहाँ नेकपाको सम्भवतः कुनै पनि साथीहरू यहाँ सायद हुनुहुन्न। यदि उहाँहरूले कृत्य गरे हुनु पर्थ्यो भने त त्यो नेकपाका सदस्यहरूलाई पनि त महसुस भयो होला, फिलिङ भयो होला, उहाँहरू पनि आउनु पर्थ्यो होला होइन। तपाईँहरूले यसैलाई इस्यु बनाएर राजनीति गर्न खोजेको हो कि नम्बर 1। अर्को कुरा तपाईँहरूलाई के आरोप लाग्ने गरिरहेको छ भने तपाईँहरूको अहिले सम्भवतः बहुमत पुग्छ नेकपा नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चाको यहाँ भइसकेपछि बहुमतको दम्ब देखाएको यिनीहरूले पेल्न खोजेको मेयरलाई जबरजस्ती धकेल्न खोजेको भन्ने खालको बजार हल्ला भनौँ अथवा के हो त्यस्तो खालको पनि चर्चा सुन्ने गरिन्छ। यहाँहरूले बहुमतको दम्ब देखाएको हो कि होइन, किन यस्तो गरे होइन भने बहुमत भएको साथीहरूले चाहिँ यसलाई समन्वय गरेर कोअर्डिनेसन गरेर मिलाएर लान सके भए कति गजा बन्थ्यो होला। यति चाहिँ प्रश्न पार्नु होला। धन्यवाद। ल दिनुहोस्। समापन पनि गर्ने, यसको उत्तर पनि दिने किसिमले गराउने है। अब यो 15 सयको अस्पतालको सन्दर्भमा एउटा जिज्ञासा चाहिँ यहाँ अस्पष्ट भयो र यो विज्ञप्ति पनि त्यति स्पष्ट खुलेन भन्ने कुरा जुन पत्रकार साथीले आफ्नो जिज्ञासामा राख्नुभयो नि। यो सन्दर्भमा सँगै सरकारले भूमिका स्थान नगरपालिका वडा नम्बर 5 को स्वास्थ्य चौकी स्तर उन्नति सहित 15 सयको अस्पताल निर्माण गर्ने भनेर निर्णय चाहिँ गर्यो। त्यो निर्णय गरिसकेपछि करिबन त्यो मलाई मिति ठ्याक्कै याद छैन, फाउन्डतिर हो जस्तो लाग्छ। र अनि फाउन्डको जब त्यो निर्णय नगरपालिकामा भूमिका स्थान नगरपालिका वडा नम्बर 5 मा
स्तर 19 स्वास्थ्य जोगी स्तर 29 सहित 1501 अस्पताल भन्ने यहाँ जब त्यो सूचना आयो, त्यो सूचना पनि लुकाउने काम हो केही समय। र त्यो फागुनमै हाम्रो नगर प्रमुखज्यूले त्यो 15 शैय्याको अस्पताल 5 नम्बरमा छेउ पर्छ र यो नगरपालिकालाई त्यो अस्पतालले सेवा प्रवाह गर्न सक्दिन र यसलाई सच्चाइ पुनः सच्चाएर पठाइदिनु हुन भनेर स्वास्थ्य मन्त्रालयमा उहाँले यहाँबाट एउटा चिठी पठाउनु भएछ। त्यसपछि हाम्रा विभिन्न कार्यपालिका मिटिङहरूमा यो 15 शैय्याको अस्पताल नगर स्तरीय 15 शैय्याको अस्पतालको सन्दर्भमा कुरा उठ्न थाल्यो। उहाँले चाहिँ अस्पतालमा निर्णय भएर आएको छ भन्ने कुरा गर्नु भएन। अब हामी यो नगर स्तरीय अस्पतालको सन्दर्भमा के गर्ने भन्ने कुरा कार्यपालिकाको मिटिङमा मौखिक प्रस्ताव उहाँले राख्नुभयो र हामीले त्यो नगर स्तरीय 15 शैय्याको अस्पतालको सन्दर्भमा नगरपालिकाकै बिचमा पर्ने गरी खमरीबासदेखि हाम्रो यो नगर कार्यालय रहेको ठाउँसम्मलाई बिचमा पार्ने गरी कसैले उपयुक्त जग्गा निःशुल्क कसैले दिन खोज्नुभयो भने ती जग्गामा गएर स्थलगत अध्ययन गरिसकेपछि त्यसलाई निर्णय गर्ने भनेर एउटा कार्यपालिकाको बैठकमा हामीले निर्णय गऱ्यौँ। उहाँले त्यसलाई पनि आधार मानेर फेरि त्यो 15 शैय्याको अस्पताल यो कार्यपालिकाले निर्णय गर्यो भनेर ठाउँ सारी पाऊँ भनेर फेरि चिठी लेख्नु रहेछ। अनि पछि अब पछिल्लो चरणमा आइसकेपछि हामी करिबन असारको मलाई लाग्छ 4 गतेतिर हो जस्तो लाग्छ, कार्यपालिकाको हाम्रो यो कोभिड-19 कै शीर्षकमा हामी बैठक बसेका थियौँ। अनि त्यो बैठकमा हाम्रो नगर प्रमुखज्यूले यो 15 शैय्याको अस्पताल सन्दर्भमा 3वटा जग्गा प्रस्तावमा आएका छन्। ती प्रस्तावमा आएका 3वटा जग्गा कार्यपालिकाबाट सिङ्गोटिङ गरेर हेर्ने भनेर एउटा हामीले समिति पनि बनाएका थियौँ। अनि हेर्न जाने सन्दर्भमा भोलि बिहान 5 गते कार्यपालिकाको बैठक पनि बस्ने अनि त्यो जग्गा पनि छनौट गर्ने भन्ने किसिमले हामी उठ्यौँ। अनि अर्को दिन मलाई लाग्छ हामी सायद 1 गतेतिर हो चाहिँ 4 गते पनि होइन होला, त्यो अर्को दिन कार्यपालिकाको बैठक बस्न सकेन। पानी अलिक ठुलो पर्यो, सबै बाटाहरू अवरुद्ध भए, साथीहरू कार्यपालिका सदस्यहरू यहाँ आउन सक्ने वातावरण बनेन र हामी कार्यपालिकाको बैठक बस्न सकेनौँ। र असारको 5 गते हाम्रो कार्यपालिकाको बैठक बस्यो। कार्यपालिकाको बैठकमा एजेन्डा नै छैन थियो। अब हामी नगरसभा गर्ने विषयगत समितिका बैठक अनि बजेट तोडफोड समितिका बैठक अनि राजस्व प्रावधान समितिका बैठकका सुझावहरू सबैलाई लिएर र हामीसँग आएको जुन बजेट छ त्यो बजेटलाई व्यवस्थापन गर्ने र नगरसभा गर्ने भन्ने सन्दर्भको मात्रै बैठक हाम्रो त्यो 5 गतेको हो। तर हामीले त्यही नगरसभा गर्ने र अर्को कार्यपालिका बैठक गर्ने, 9 गते कार्यपालिका बैठक गर्ने, सबै विषय टुङ्गाएर नगरसभा 10 गते नै गर्ने भन्ने सन्दर्भमा बैठक बस्यौँ, छलफल गऱ्यौँ। अनि त्यो 15 शैय्याको हस्पिटल भूमिका स्थान नगरपालिका वार्ड नम्बर 5 मा सङ्घीय सरकारबाट परेको, तर त्यो उपयुक्त नभएको भनेर फेरि कार्यपालिकाको बैठकमा माइनुटमै त्यो चाहिँ टाँसिएको छ। हामी कार्यपालिका सदस्य हामी यहाँ छौँ थाहा छैन। अनि त्यो कम्युनिस्ट पार्टीका जनप्रतिनिधि जुन वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छैन त्यो कुरा। हामी उहाँहरूसँग पनि बस्यौँ पटक। त्यस पछाडि 9 गते फेरि कार्यपालिकाको बैठक बस्यो र त्यो कार्यपालिकाको बैठकले नगरसभाका एजेन्डाहरू तय गर्यो। त्यो 9 गतेको कार्यपालिकाको बैठकमा पनि यो कर्मचारीको जुन म्याद थप गर्ने करार र जुन ज्यादादारी कर्मचारीहरू हुनुहुन्छ हाम्रो नगरमा उहाँहरूको म्याद थप गर्ने त्यो शीर्षकै छैन, त्यो शीर्षकमा छलफलै भएको छैन। अनि त्यसमा पनि टाँस्नु भएछ। कर्मचारीलाई दबाब दिनुभयो अथवा उहाँले अब के विधि प्रयोग गर्नुभयो हामीलाई थाहा छैन। त्यो हामी अत्यन्तै अनभिज्ञ भयौँ र हामीले नगरसभा सम्पन्न गऱ्यौँ।
नगरसभा सम्पन्न गरिसकेपछि अघिल्लो आर्थिक वर्षका सबै योजनाहरू सम्पन्न गर्ने अनि त्यसलाई भुक्तानी दिने, योजना सम्पन्न नभएका योजनाहरूको अनुगमन गर्ने। अनि तपाईँले काम यो कोभिड-19का कारणले अस्तव्यस्त थियो, त्यसलाई कसरी व्यवस्थापन गर्न पर्छ भन्ने दिशामा हामी लाग्यौँ र म विशेष गरेर त्यो विषयमा केन्द्रित रहेर गाउँ गाउँ जाने, अनुगमन गर्ने र त्यो योजनाहरूको भुक्तानी दिनेतर्फ हामी लाग्यौँ। जब यो करिब साउनको मलाई लाग्छ अब यो 8-10 गतितिर होला त्यस्तै लाग्छ, मैले हल्ला सुने त्यो भूमिका नगरपालिका वडा नम्बर 5 मा परेको हस्पिटल यो सँगै सरकारबाट उसमा स्वास्थ्य मन्त्रालयमा सिफारिस भयो अरे, यहाँ नगर प्रमुखले गर्नुभयो अरे, त्यो खालको कुरा सिफारिस भनेर मैले कता कता हल्ला सुनिसकेपछि मैले त्यो चाहिँ यहाँ खोजेपछि मैले त्यो मेल गरेको चिठी नै भेटाएँ। अनि चिठी भेटाइसकेपछि यो कुरा के हो त, एक चाहिँ किन तपाईँ चिठी लेख्नुभयो, यो त तपाईँको स्पष्ट रूपमा सँगै सरकारले भूमिका नगरपालिकाको स्वास्थ्य चौकी स्तर उन्नतिसहित 15 शय्याको अस्पताल निर्माण गर्ने भनेर आएको कुरा कि त यो नगर स्तरीय हस्पिटल हो भने त्यो विषयमा हामीले छलफल गर्न सक्छौँ। त्यसलाई असुकोटै भए पनि अब नुवाकोट हो, अब चिरीचौर हो अथवा बरवास हो, कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा लाने विषयमा हामी सबै सहमति छौँ। कार्यपालिकाका हामी 20 जना जनप्रतिनिधि त्यो विषयमा सहमति छौँ र हाम्रो नगरसभाले पनि त्यही स्पिडले बुझ्यो थियो। तर त्यो विषयवस्तु नै प्रवेश नगराइकन, जनप्रतिनिधिलाई थाहै नदिकन, गुमराहमा राखेर अत्यन्तै निर्णय लुकाएर जुन त्यो कार्यपालिकाको मागमा लेख्ने काम भयो, त्यो कामप्रति हामी जनप्रतिनिधि चुप्प लाएर बस्ने र आफ्नो पदीय जिम्मेवारी पुरा गर्नुपर्छ। र यो विषयवस्तु अत्यन्तै गम्भीर छ, यो सिधै यो जनतासँग जोडिएको विषयवस्तु हो भनेर नगर प्रमुखलाई हामीले पटक पटक आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, यो विषयमा बैठक बसौँ, यसलाई करेक्सन गरौँ के हो भन्नेतर्फ हामी लाग्यौँ। तर उहाँले एकको रूपमा यो उहाँले आफ्नो विशेष अधिकार प्रयोग गर्नुभयो। मलाई लाग्छ त्यो हामी यही संविधानबाट निर्वाचित जनप्रतिनिधि हौँ र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आफ्ना काम कर्तव्य र अधिकारप्रति जिम्मेवार हामी बन्नुपर्छ र जनतासित हामी प्रत्यक्ष जोडेर जनताका सरोकारका विषयहरूमा हामी गम्भीर बन्नुपर्छ भन्ने हामीले बुझेका छौँ। तर उहाँले सबै जनप्रतिनिधिलाई ढाँटेर लुकाएर जुन खाले निर्णय गर्नुभयो त्यो अत्यन्तै आपत्तिजनक छ भन्ने कुरा मैले यहाँसँग राख्न चाहन्छु। र अर्को, अब यो कार्यालयमा कर्मचारी उपस्थित नहुनुको कारण हामीले पत्रकार सम्मेलन गर्दैछौँ अथवा यो पत्रकार सम्मेलन गर्नुभन्दा अगाडिका चरणहरू म आफैले नेतृत्व गरेर 10वटै वडाका वडा अध्यक्षहरूसँग छुट्टै बसेँ। 1-2 वडा अध्यक्षहरू बिरामी भएको कारणले उपस्थित हुन सक्नु भएन। मैले 10वटै वडाका अध्यक्षहरूलाई मैले आफै नेतृत्व गरेर बोलाएर यो विषय के हो, अब हामी नगरपालिकालाई कसरी अगाडि बढाउने, नगरपालिकालाई बन्धक बनाउन भएन, यो नगर प्रमुखको कारणले हामी सबै नगरपालिका अस्तव्यस्त बन्यो, त्यो सन्दर्भमा अब हामी बसेर छलफल गर्नुपर्छ भनेर हामीले एक सबै वडा अध्यक्षसहित म पनि बसेर यो विषयमा छलफल गऱ्यौँ। र नेपाल कम्युनिस्ट पार्टीका वडा अध्यक्ष नारायण प्रसाद खनाल र खगेश्वर पन्थीजीले हामीले यो प्रस्ताव लिएर नगर प्रमुख समक्ष जान्छौँ, पर्सिसम्म हामीले तपाईँलाई बैठक बोलाउने वातावरण बनाएर खबर गर्छौँ, त्यसपछि बसेर अब अन्य कुराकानीहरू कसरी यसको समस्या समाधान गर्ने भन्ने सन्दर्भमा कुरा अगाडि बढाउने कुरा राखेर हामीबाट उहाँ जानुभयो र नगर प्रमुख समक्ष गइसकेपछि उहाँले चाहिँ बैठक राख्ने सन्दर्भमा कुरालाई मान्नु भएन। मैले बैठक राख्दिनँ, तपाईँले जे गर्ने गर्नुहोस् भएर उहाँलाई ठाडो कुरा गर्नुभयो भएर हामीसँग उहाँले त्यही कुरा भन्नुभयो। अनि अब यो विषयमा अब के हो त फेरि धारणा, वडा अध्यक्षसँग एउटा परामर्श गरियो, अब कार्यपालिकाका सदस्यसँग छुट्टै किसिमले फेरि एउटा मैले त नगर प्रमुख कार्यालयमा भएको कारणले मैले कार्यपालिका बैठकको आयोजना गर्ने र कार्यपालिका बैठकको अध्यक्षता गर्ने कुरै रहेन। मैले छुट्टै छलफलको निम्ति कार्यपालिकाका सदस्य सबैलाई बोलाएर यो नगरपालिकामा बसेर छलफल गरौँ भनेर त्यो एउटा कार्यक्रमको आयोजना गरेँ
र कम्युनिस्ट पार्टीका वडा अध्यक्षहरूलाई पनि मैले भने आउनुहोस् भएर उहाँहरूले हुन्छ साझा हामी आउँछौँ भोलि सँगै बसेर यसको विकास निकालौँ भन्नुभयो। अनि अर्को दिन हामी यहाँ जुट्यौँ कम्युनिस्ट पार्टीका साथीहरू। अब के कारणले त्यहाँ उठ्नु भएन, उहाँलाई पार्टीले दबाब दियो अथवा आफ्नो पार्टीको नगर प्रमुख भएको हुनाले उहाँले बचाउनुपर्छ भन्ने किसिमले अगाडि बढ्नुभयो। त्यो कुरा हामीलाई थाहा छैन र हामी नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमोर्चाबाट निर्वाचित कार्यपालिका सदस्य यहाँ बसेर एउटा छलफल गऱ्यौँ र त्यही छलफलको बिचबाट मैले हाम्रा केही कार्यपालिका सदस्यहरू 4-5 जना 6 जना जतिलाई एकपल्ट फेरि नगर प्रमुखसँग चाहिँ गएर तपाईँले यो अनुरोध गर्नुहोस् भएर पनि मैले उहाँलाई पठाएँ। अब उहाँले वास्ता गर्नुभयो। अब वास्ता नगरिसकेपछि अब यो विषयलाई के गर्ने भन्ने सन्दर्भमा फेरि अर्को प्रयास त गर्नै पर्यो। अनि अर्को प्रयास अब के गर्ने भनेको नगरसभाका सदस्यसहित एकपटक यो विषयमा छलफल गर्नुपर्छ भन्ने मलाई आफूलाई त्यस्तो खालको महसुस हो। यो जिम्मेवारी मेरो पनि हो र यो सकेसम्म यो नगरपालिकाभित्रको भएको विषयवस्तु यहाँ भएका अनियमितताको सन्दर्भमा यहाँ भएका नराम्रा कामको सन्दर्भमा एकपटक हामी बसौँ अनि बसेर भित्रीबाट निकास निकालौँ र के कुराहरू संशोधन गर्नुपर्ने छ ती कुराहरू संशोधन गरौँ भएर मैले नगरसभाका सदस्यहरूलाई समेत खबर गरेर हामी यहाँ बस्यौँ। तर त्यति बेला पनि यो कुराको निकास कहीँबाट आएन, नआउने देखियो। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएको व्यवस्था अनुसार विशेष नगरसभा आह्वान गर्न पर्ने देखियो र 1/3 नगरसभाका सदस्यहरूले हस्ताक्षर गरेर विशेष नगरसभाको लागि नगर प्रमुख समक्ष निवेदन पेश गरियो। हामी 3 दिनसम्म त्यो 3 नगरसभाको आह्वान गर्ने सदस्यहरू मध्येका केही साथीहरू नगरपालिकामै आएर बिहान 10 बजेदेखि साँझ 5 बजीसम्म बसेर नगर प्रमुखलाई भेट्ने काम हो अनि पटक त्यो अनुरोध गर्ने काम हो। तर उहाँले यो म विरुद्धमा आएको यो प्रस्ताव हो, मैले त्यो लगाउन्न, तपाईँहरूले अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नु भन्ने खालका यी कुराहरू आइसकेपछि अब हाम्रो विकल्प कुनै पनि आएन। नगर प्रमुखले हामीलाई कुनै पनि निकास चाहिँ दिनु भएन। स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्थालाई समेत उहाँले वास्ता गरिदिनु भएन। जनप्रतिनिधिको अत्यन्तै उहाँले अपमान गर्नुभयो र आफ्नो काम कर्तव्य र अधिकार जनप्रतिनिधि खोज्दा र जनताको सेवामा गर्ने क्रममा पनि यो नगरपालिकामा भएका गतिविधिहरू जनता समक्ष गएर अब सार्वजनिक गर्नुपर्छ। यो हामीलाई अत्यन्तै एकदम गुमराहमा पारियो, हामीलाई लुकाएर निर्णय गरियो। अब यो जनता समक्ष जाने अथवा पत्रकार सम्मेलन गर्ने र पत्रकार सम्मेलन मार्फत जनता समक्ष पुर्याउने बाहेक हामीले अर्को विकल्प देखेनौँ। त्यसपछि हामी आज अकस्मात बिहान फेरि हाम्रो यो जनप्रतिनिधिको एउटा बैठक बस्यौँ र आज पत्रकार सम्मेलन गरेर यी भएका अनियमितताको विषयमा सार्वजनिक गर्ने एउटा प्रयास गऱ्यौँ। र यहाँहरूले अर्को कुरा के पनि बुझिदिनु होला भने हामीले यो औपचारिकताको लागि मात्रै यो पत्रकार सम्मेलन होइन। यदि यो समस्याको समाधान नगर प्रमुखले दिनु भएन अथवा यी भएका अनियमित जुन कार्यहरू छन् ती कार्यहरूलाई संशोधन गर्न खोज्नु भएन भने हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ। हामी भोलि नै हाम्रो फेरि अर्को बैठक बस्छ र ती आन्दोलनका कार्यक्रममा हामीले घोषणा गर्छौँ। अब यो कर्मचारीको सन्दर्भमा कार्यालयमा किन आउनु भएन, अब आज कार्यालय खाली छ भन्ने सन्दर्भमा यो कोभिड-19 को कारणले पनि केही हुन सक्ला। अहिले ठ्याक्कै अब यो यहाँ पत्रकार सम्मेलन हुँदैछ, त्यो कारणले पनि हामी अब त्यो अभियान जान उपयुक्त हुँदैन भन्ने खालको नहुन पर्ने हो, त्यो चाहिँ नहोला। तर यो अहिले अब अत्यन्तै सेवा प्रवाह अब अति आवश्यक सेवा बाहेक अरू सेवा गर्न अलि असहज भएको कारणले पनि हुन सक्ला। त्यो अब हाम्रो प्रमुख प्रशासनिक अधिकारीसँग यहाँहरूले सम्पर्क गर्नुहोला। यो विषयमा आज यहाँ नआएको विषयमा मलाई यो कुराको जानकारी छैन। म आउँदा 2-4 जना कर्मचारी हुनुहुन्थ्यो, तर अहिले कार्यालय खाली छ। यो कुरा त्यहाँनिर जान्छ र अहिले नेकपाका जनप्रतिनिधि कहाँ हुनुहुन्छ अथवा यो पत्रकार सम्मेलनमा उहाँहरू यहाँ किन आउनु भएन भन्ने कुराको मैले अहिले पनि संक्षेपमा भनिसकेँ। हामी अघि हाम्रो जितनगर पत्रकार भाइले भने जस्तै
अघिल्लो नगरसभामा पनि यी यस्ता खालका कुराहरू भएका थिए। कार्यपालिकाकै बैठकमा पनि हामी 19 जनाले एउटा निर्णय गर्न खोज्ने र नगर प्रमुखले आफ्नो एकदम हट लिएर यो तपाईहरुले भनेको कुरा हुँदैन, यो नगर प्रमुखले जे भन्छ तपाईले त्यही मान्नुपर्छ भन्ने खालको एउटा व्यवहार चाहिँ यहाँ देखाउनु भयो कार्यपालिकामा। अनि त्यहाँ सामान्यतया बात विवाद हुने स्वाभाविक कुरा हो, त्यहाँ छलफल हो। अनि हामीले त्यसलाई व्यवस्थापन गर्यौँ, मिलायौँ, नगरसभा गऱ्यौँ। र आज फेरि त्यति बेला हामी 19 जना सँगै छौँ। आज यो कम्युनिस्ट पार्टीका वडा अध्यक्षहरू ज्या उपस्थित हुनुहुन्न, किन हुनुहुन्न भन्ने सन्दर्भमा मैले अघि पनि भनिसकेँ संक्षेपमा। हामी एक चरणको छलफलमा सँगै छौँ। नगरपालिकामा अनियमितता भयो, निर्णयहरू लुकाएर गर्ने टाँस्ने जनप्रतिनिधि त्यो टाँस्ने काम भयो। यसको विरुद्धमा हामी आन्दोलनमै जानुपर्छ भनेर कम्युनिस्ट पार्टीका वडा अध्यक्षज्यूहरूले पनि त्यो खालको आशय हामीलाई व्यक्त गर्नुभएको थियो र हामीसँग उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको थियो। तर पछि उहाँहरूलाई अब दलले अब दबाब दियो अथवा उहाँहरू नैतिक सङ्कटमा पर्नुभयो, त्यो कुरा अब हामीसँग अहिले खुल्न आएको छैन। र बिहान मसँग सम्पर्क गर्ने वडा अध्यक्षज्यूहरूले यो पत्रकार सम्मेलन आजलाई रोक्नुहोस्, हामी नगर प्रमुखलाई बैठकको आयोजना गर्न अनुरोध गर्छौँ भन्नुभयो। मैले अनि ठिक छ, यो पत्रकार सम्मेलन हामी रोक्छौँ, तर तपाईँले एउटा हामीलाई विश्वस्त पार्नुहोस्, यो नगरसभा बोलाउने वातावरण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा त्यो त हामीले गर्न सक्दैनौँ, हामीले प्रस्ताव चाहिँ लान्छौँ, कोसिस चाहिँ मात्रै गर्छौँ भन्ने कुरा गर्नुभयो। अनि उहाँको भनाइप्रति अब हामीलाई पूर्ण विश्वास लागेन। कतिवटा दलीय प्रभावमा पर्नुहुन्थ्यो, दलीय दबावमा पर्नुहुन्थ्यो, अथवा आफ्नो नगर प्रमुख भएको हुनाले उहाँहरूले बचाउनतर्फ लाग्नुहुन्थ्यो। त्यो कारणले पनि हामीले आज पत्रकार सम्मेलन गर्न परेको छ। र हामी यो बाध्यतावश, हामीलाई यो रहर होइन, हामीलाई अत्यन्तै बाध्यता बनाएर हामी बाध्यतामा पऱ्यौँ र यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र अब अगाडि जाने कुराहरू, अगाडि आन्दोलनका कुराहरू हामीले गर्छौँ। यो जनप्रतिनिधिलाई गुमराहमा पार्ने अनि निर्णय लुकाउने, निर्णय बैठकमा प्रस्ताव नगर्ने निर्णय चाहिँ गरेर टाँस्ने काम जुन भएको छ त्यसको विरुद्धमा हामी जान्छौँ। हामीले फर्स्ट उसमा लाइनमा पत्रकार सम्मेलन गऱ्यौँ। अब हामी भोलि बैठक बसेर अगाडिका आन्दोलनका कार्यक्रमहरू हामीले घोषणा गर्छौँ। धन्यवाद। यही विषय छुटेको वडा हुने जस्तै अघिल्लो यो नअघिल्लो पत्रकार सम्मेलनमा नगर प्रवक्ताको उपस्थिति थिएन। एउटा अर्को यो खास अनियमितता भयो यो बिचमा भन्ने चाहिँ अनियमितता गर्न खोजेको कसले हो? त्यो त मैले स्पष्ट भनिसकेँ। नगर कार्यपालिकाको बैठकमा एजेन्डा प्रस्तुत नगरिकन, त्यो विषयमा छलफलै नभइकन निर्णय पुस्तिकामा त्यो टाँस्ने काम हो। त्यो अहिले स्पष्ट छ, नगर प्रमुखले गरेर उहाँले अब गर्न लगाउनु भयो कर्मचारीलाई, कुरो स्पष्ट छ। अब स्वास्थ्य चौकी भूमिका स्थान 5 मै उपयुक्त होला नहोला त्यो तपसिलको कुरा हो। तर छलफल चाहिँ नगरिकन चाहिँ पास भयो भन्ने छलफलै यो उपयुक्त भूमिका स्थान नगरपालिका 5 मै थियो कि त्यही असुलकोटमै उपयुक्त थियो कि? तर यो हलमा हाउसमा ल्याएर त्यसलाई छलफल गराएर पारित गराएर भए राम्रो भन्ने कुरा त्यो यो विशेष साधारण सभा भयो भने के हुन्छ? त्यसले के गर्छ? विशेष साधारण सभा भयो भने यो नेतृत्व चुन्छ कि नेतृत्व अब चुन्ने जनताले हो होइन? यो यसको के हो? स्थानीय निर्वाचनले त्यो नेतृत्व परिवर्तन गर्ने अब त्यो त्यति बेला कुरा होला। तर हामीले विशेष साधारण सभा यो मानेमा आह्वान गरेका छौँ कि असार 5 गते र असार 9 गतेको कार्यपालिकाको बैठकमा जुन एजेन्डा थिएनन् ती नभएका एजेन्डाहरू निर्णय गरियो र त्यो कार्यपालिका पुस्तिकामा टाँस्ने काम हो। त्यसलाई सच्याउनुपर्छ, त्यो हाम्रो निर्णय होइन। त्यो जस्तै 20 जना हुनुहुन्छ नि यहाँ जनप्रतिनिधि, उहाँ कार्यपालिका सदस्य कि आम नगरसभा सदस्य? नगरसभा सदस्यहरूले कुल नगरसभा सदस्यको 1/3 सदस्यले विशेष नगरसभाको बैठक आह्वान गरे, लिखित रूपमा एजेन्डा सहित लिखित रूपमा आह्वान गरे। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुसार त्यो विशेष नगरसभा बोलाउनै पर्छ, नगर प्रमुखले बोलाउनै पर्छ। उहाँले चाहिँ त्यो 1/3 सङ्ख्या हो, त्यो 1/3 सङ्ख्या हो। हामीसँग सङ्ख्या धेरै
बैठक आह्वान गरेको चाहिँ 1/3 माग गरेको यो आन्दोलनको कार्यक्रम आन्दोलन गर्ने अब यो सुनवाई नभए आन्दोलन गर्छौँ भन्ने कुरा गर्न अगाडि त्यो आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ स्वरूप बताइदिनु स्वरूप त हाम्रो शान्तिपूर्ण हुन्छ अनि शान्तिपूर्ण भन्नु के कस्ता कुन चरण पार गर्दै आन्दोलन गर्नुहुन्छ हामीले अब मैले भनिसकेँ नि अन्त अब आन्दोलन कसरी अगाडि लाने आन्दोलनका चरणहरू के हुने त्यसमा सहभागिता कसको हुने भन्ने त अब हाम्रो बैठक बस्छ अनि त्यो बैठकले निर्णय गर्छ त्यस पछाडि अगाडि बस्छ र एउटा कुरा अहिले मैले एकजनाको पत्रकारले राम्रो छ यहाँले त्यो बहुमतको दममा देखाउनु भयो हामीसँग स्पष्ट नेपाली काङ्ग्रेस राष्ट्रिय जनमोर्चा मिलेर नगरपालिकामा स्पष्ट बहुमत छ त्यसो भएकोले हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको यहाँहरूलाई त्यस्तो महसुस भयो कि भन्ने सन्दर्भमा यो अत्यन्तै जटिल प्रश्न छ हामी निर्वाचित भएको पनि 3 वर्ष भइसक्यो र यो असार 5 गतेदेखि अगाडिका बैठकहरूमा सामान्यतया वाद विवाद हुने गर्छ नै हरेक विषयवस्तुहरूलाई हामीले सर्वसम्मत रूपले निर्णय गर्नुपर्छ भनेर मलाई लाग्छ सायद अरू पालिका पनि अभ्यास त्यही होला हाम्रो पालिकामा सर्वसम्मत निर्णय गर्नुपर्छ भनेर हामीले कोही साथीहरू बैठकबाट असन्तुष्ट भएर बाहिर निस्केर पनि त्यही साथीहरू यहाँ आउनु यो बहुमत होइन त्यो हामी सबै मिलेर हामी सबै जनप्रतिनिधि एक भएर यो भूमि स्थानलाई एउटा नमुनाको रूपमा समृद्ध बनाउनुपर्छ भनेर एउटा हामी सबैले अगुवाई गरेका छौँ यहाँ कसैको एउटा एकल प्रयास छैन यहाँ नगर प्रमुखको होइन उपप्रमुख होइन वडा अध्यक्षको होइन कार्यपालिका सदस्य हामीहरूको साझा प्रयासबाट हामी सबैको साझा प्रयासबाट अहिलेसम्म हामीले बहुमत अभावबाट कुनै पनि निर्णय गरेका छैनौँ तर अब आएर यहाँनिर हामीलाई समस्या पर्न थालेको छ हामीलाई नै बाइपास गरेर हामीलाई नै त्यो एजेन्डा नदिएर त्यो एजेन्डाको विषयमा छलफलै नगरेर जब ती पुस्तकहरूमा ती निर्णय पुस्तिकाहरूमा टाँस्ने काम भएको छ अब भोलि हुन सक्ला तर यस्तो नहोस् हाम्रो चाहना यस्तो छ कि बहुमत र अल्पमत हाम्रो यो पालिकामा भर्छ हामी गराउन चाहन्नौँ भोलि पनि चाहन्नौँ हामी तर बाध्यता आइपर्यो भने त्यो चाहिँ हुनसक्छ यो अहिले आफै मेयर साहबहरू कार्यपालिका गर्दै नदिएर यो सबै यहाँ सदस्य हुनुहुन्छ उहाँहरू यो रोएको चाहिँ उहाँको आफ्नो व्यक्तिगत कुरा रुन पाउनुहुन्छ हाँस्न पाउनुहुन्छ गम्भीर बन्न पाउनुहुन्छ होइन उहाँले के खानुहुन्छ उहाँलाई के खान पर्छ भने मैले भन्ने कुरा होइन कार्यपालिकाले भन्ने कुरा होइन उहाँले के लाउनु पर्छ कपडा भन्ने पनि हामी निर्णय गरिदिने हो अनि उहाँ किन रुनु हो भन्ने कुरो जवाब हामीले दिने हो त्यो कुरा किन रुनु हो त्यो उहाँलाई भन्नुहोस् अब समापन गरौँ अब यो विषयमा साथीले थुप्रो जिज्ञासा राख्नुभएको छ वास्तवमा यो पत्रकार सम्मेलन हाम्रो नगरको प्रमुखजीले भनिसक्नु हामी अन्तिम प्रयास गर्दा गर्दै पनि केही सिट नलाएर यो बाध्य भएर बिहान 7-8 बजी नै गरेको निर्णय हो आजै बिहान गरेको हामीले आज बिहानसम्म हामीले उहाँको वेट गऱ्यौँ नेकपा साथीसित हामी बसेका छौँ कुराकानी भएका छन् फोनमा कुरा भएका छन् उहाँहरूले माइनेटमा भ्रष्टाचारको कुरा जुन उठिरहन्छ अब यो मुलुक त चाहिँ तपाईँको हुने खानेकै हो त्यसो त सत्य कुरा गर्ने कुरा होइन तैपनि हामी सकेसम्म सत्यको मुलुक स्थानमा गर्न खोज्छौँ हामी काङ्ग्रेस भए पनि गर्छौँ हामी जनमोर्चा भए पनि गर्छौँ नेकपा भए पनि गर्छौँ कहीँ कतै हाम्रा मत हुन्छन् छलफलमा घनीभूत छलफल हुन्छन् तर कहीँ हामीले नोट अफ डिसिसन लेख्ने अनि बहुमतहरू गराएकै छैन सँगसँगै के वैद्य भन्नुहुन्छ भने उहाँहरूले त्यो दुस्साहस किन गर्नुभयो भूमिका स्थानमा 753वटा नगरपालिका मध्ये सायद अर्घाखाँचीमा चर्चा भएको नगरपालिका यो विकास निर्माणको सन्दर्भमा हामीले सुनेको उहाँले त्यत्रो दुस्साहस किन गर्नु पर्थ्यो असुरकोटको स्वास्थ्य भवन ल्याउनलाई पनि त सहमति हुन्थ्यो किन नहुने यदि पर्यो भने त्यो पनि फेरि सङ्घीय सरकारको निर्णयलाई बदल गर्न पर्थ्यो हामीले गरेर त उन्नति त्यस कारणले उहाँ यो नीतिगत भ्रष्टाचार हो अहिलेसम्म को कर्मचारी संलग्न हुन्छ मेयर साहबले कहाँ निर्देशन गर्नुभयो त्यो भोलि खुल्छ बैठक किन आह्वान गर्नु न उहाँले त्यो पनि खुल्छ त्यस कारणले यो नीतिगत भ्रष्टाचार
हामीले सहमति नगरेका विषयलाई रातारात हामी घर गइसकेपछि माइनेट बनाएर टास्किङ त्यो कहीँ कतै हुन्छ त्यस्तो दुनियाँमा कहीँ त्यस्तो देख्छौँ हामीले त्यस्तो हुन्छ यो विषय होला कानुनमा त उहाँ सही छेक्नु भएको छ उहाँले हामी प्रष्ट भनिदिन्छौँ उहाँले माइनेट छेक्नुहोस् हामीले छेकेका छैनौँ त्यही छ माइनेट जीवित छ हामीसँग एक कपी हामीले पनि कब्जा गरेका छौँ एक कपी ओरिजिनल माइनेट रहेछ हामीले छेकेका छैनौँ त्यस्तो पनि गर्न हुन्छ नगर प्रमुखले कर्मचारीले पनि त्यस्तो गर्न हुन्छ कसैले निर्देशन गरे भने गलत कुरा टाँस्न लगायो भने टाँस्ने त्यो राष्ट्र सेवा कर्मचारी होइन त्यस कारणले आजको अनुपस्थिति पनि यही उहाँहरू लाज लागिरहेको छ उहाँलाई अप्ठ्यारो भइरहेको छ गलत कुरा भइसकेपछि मान्छे भाग्न पर्दैन गलत कुरा होइन सही कुरा भए कार्यकारी यहाँ हामीले बोलाएपछि आएपछि उहाँले आफ्नो जवाब यहाँ दिनु पर्थ्यो मैले होइन या हो मैले माफी माग्छु जनताको बिचमा कमजोरी भएपछि माफी माग्नु के फरक पर्छ माफी माग्नु सानो हुन्छ त्यस कारणले हामी बाध्य भएर गरेका छौँ यो वास्तवमा नीति भ्रष्टाचार पैसा लिने र दिने मात्रै घुस हुँदैन लिने र दिने मात्रै भ्रष्टाचार हुँदैन यो त सबभन्दा बदमासी यहाँ हो त्यस्ता कुरा उसले भोलि त कसैले कार्यकारी कुरा नगरकर्मी सही गरिदिनु होला एउटा हप्ता छ या कार्यपालिका छ त्यति बेला हामी के जवाब गर्नु त्यस कारण यो अत्यन्तै गम्भीर यो त राष्ट्रिय मुद्दा बन्छ हामीले बुझेको त हामीले राष्ट्रिय मुद्दा बन्छ कहीँ नगएर कुरा गर्न पाइन्छ कसैको अपनत्व छैन यहाँ राजनीति हिसाबले होला हामी आफ्नो आफ्नो विचारमा दृष्टिकोणमा छौँ तर पनि नभएका निर्णय लेख्ने अधिकार नेवार प्रमुखलाई कर्मचारीलाई छ त्यो कर्मचारी सधैँभरि यही बस्नुहुन्छ उहाँ त्यस कारणले पनि यो बाध्य भएर हामीले धेरै चरणमा छलफल गरेका छौँ हामी एक्कासी यहाँ पत्रकार सम्बन्धमा रिसाले नेकपा साथी रिसाले होइन हामी त्यो 32-33 हजार भूमिका स्तरमा जुन जनता छन् त्यो जनताको पक्षमा उठाइरहेका छौँ अब हामी अहिलेसम्म हामीले भित्र गाजी माझी भए पनि हामी त्यसलाई सल्टाउने गरेका थियौँ यस्ता कुरा चाहिँ लेख्न थालेपछि हामी दैमा सुपलाएर बस्न सक्छौँ त्यो हुन्छ हामी सहन सक्छौँ त्यस्तो हुँदैन त्यस कारण हामी बाध्य पत्रकार सम्मेलन गरेका छौँ विशेष असुरकोटको मात्रै होइन यो चाहिँ तपसिला कुरा असुरकोटको हो कि कर्मचारीको कुरा यो तपसिलो कुरा मुख्य कुरा पद्धति सिस्टम कुरा गरे हामी मुख्य कुरा पद्धति विषय त यस्ता त धेरै छन् हामीले अझै पनि त्यसलाई खोज तलास गर्ने हिजोका माइनेटहरू पनि बदलिदिए होला त्यसलाई खोज त अनुसन्धान गरौँ न विषय आगो बल्नमा त एउटै काँटी त चाहिन्छ 100 काँटी चाहिन्छ नि त्यस कारण एउटै एजेन्डा भए पुग्छ हामीलाई तर पनि त्यो धेरै छ त्यस कारणले हामीले साथीहरूले के गर्दाखेरि यसलाई के पूर्वाग्रह हामी नेकपासित के पूर्वाग्रह छ के लिनु खाने छ नेकपा साथी सधैँ सहमति गरे साँच्चै भन्ने हो भने यो नगरपालिकामा अत्यन्तै सहज रूपमा मेयर साहबले काम गरिरहनु भएको छ यस्तो निर्णय लेख्ने मेयर साहबले यस्तो निर्णय गर्ने चाहिँ कर्मचारीले अनि हामी चाहिँ अपमान भयौँ हामीलाई जनमोर्चाले काम गर्न दिनु भन्नु पाइन्छ उहाँ यस्ता निर्णय हिजो कति लेख्नु कति अब के त हामीलाई हामी त विश्वास गरेर छोडेको उहाँलाई कति विश्वास भनेर भन्नुहोस् त तपाईँ आफै अनुमान गरौँ हामीले छेकिया छैन उहाँले चाहिँ सही कर्मचारीलाई भनेर अथवा कसले लेख्नुभयो कर्मचारीले लेख्नुभयो कर्मचारी कोले लेख्न भनेको प्रश्न भन्नुहुन्छ उहाँले भन्नुपर्छ जनताहरू यहाँ कार्यपालिका अगाडि नगरसभाको सदस्यको अगाडि भन्नु पऱ्यो माफी माग्नु परेन पर्दैन अनि अहिले गरेका ठिक काममा त गर्नु होला त्यो छुट्टै कुरा तर पनि हामीले त्यस्तो कुरा गर्दा पनि हामी सहेर कति दिन बस्यौँ 10 दिन 12 दिन बसेका छौँ हामीले वेट गरेका छौँ उहाँहरू आउनुहुन्छ छलफल गर्नुहुन्छ बैठकमा हामी छलफल गर्छौँ अनि अन्तिममा त हामीले कानुन त गर्न पऱ्यो नगरसभा त माग गर्न पऱ्यो हामी नगरसभा हामी म आफै स्वयं हामी साथी स्वयं हामी चाहिँ के अरे तपाईँको नगर प्रमुख कार्यालयमा सुतेका छौँ यहाँ यो तोक लाग्ने समस्या रोएका छौँ नलाउने नगर प्रमुखले त्यस्तो गर्न पाउनुहुन्छ कार्यालयभित्र आएर तोक लाउन हुन्न मैले गर्दिनँ भन्न पाउने अधिकार छ उहाँको के हो त्यो अधिकार त्यस कारणले हामी बाध्य भएर यो रेशम थापासित रिसिएर होइन यो चाहिँ खडानन्द बेलवासीलाई जनमोर्चा पक्ष आउनु र परे गरौँ भन्ने पनि होइन यो जनमोर्चाले उठाएको कुरा अथवा काँस उठाएको कुरा भन्ने होइन यो वास्तवमा अन्याय चाहिँ कार्यपालिकालाई नगरसभाका सदस्यलाई होइन यो अन्याय 32-33 हजार मान्छेलाई भयो हामीले सही गरेको त 32-33 हजार मान्छेको हुन्छ त यहाँ त्यस कारणले पनि बाध्य भएर हामीले यो नगरसभाको एकरी हामीले पत्रकार सम्मेलन गरेका छौँ अब यो आन्दोलनको कुरा छ हिजो चाहिँ शक्तिशाली राजतन्त्र थिएन वैधानिक राजतन्त्र थियो त गयो त त्यस्तो जान्छ नि त अनि यो शक्तिशाली राणाहरू पनि त थिए बाबा थिएनन् आन्दोलन भनेको चरणबद्ध हुन्छ त्यस कारणले हामी यो नगरपालिकालाई राम्रो बनाउनको निम्ति नगरपालिकालाई समृद्ध बनाउनको निम्ति हामी जुन प्रयत्न गरेका छौँ यो पनि प्रयत्न हो गलतलाई चाहिँ के अरे तपाईँको ट्र्याकमा लिएर फेरि सही ढङ्गले लान पनि यो चाहिँ के अरे उहाँहरूले आलोचना गर्नु पनि यो सही बुझ्नुपर्छ उहाँले नसुनिस् त के अरे सुनाउनु पऱ्यो नि त हामीले
यो सही बुझेर उहाँ भोलि फेरि सचेर आउनुपर्ने हुन्छ। सचेर आउनुहुन्छ, यदि नआएको खण्डमा त छँदैछ, तालाबन्दी गर्छौँ हामीले, नगरौँ कुनै काम हुन दिन्नौँ, जनता यहाँ चाहिँ पब्लिकको लिएर यहाँ राखौँला, के गरौँ त छुट्टै कुरा। त्यस कारणले यो चान्चुन कुरा छैन साथी, यो तपाईँले मिडियामा भनिदिनुपर्छ। यो चाहिँ नेकपाका मिडियाका साथीहरू आउनुभएको थिएन, हामीलाई थाहा छ, उहाँले रोक्नु भएको छ, त्यो पनि थाहा छ हामीलाई। किन सही कुरा गर्न लुक्नुपर्छ? सत्य तथ्य कुरा गर्नलाई चाहिँ के त चोर ढकाएर हिँड्नुपर्छ? हामीसित प्रष्ट कुरा गरे भइहाल्यो नि, किन लुक्नु पर्छ? हामी प्रष्ट कुरा गरिदिएका छौँ त। हामी यो निर्णय भयो कि कर्मचारी तिनका मात्रै हुन्, कर्मचारी कोही चाहिँ नगर प्रमुख भएको या उपप्रमुखका मात्रै हुन्, यहाँ होइनन्। कर्मचारी हुने आम पब्लिकलाई सेवा दिनको निम्ति हाम्रो नुन पानी खाएर बसेका कर्मचारी होइनन्। तपाईँले तिनी ट्याक्स चाहिँ उहाँले खानुभयो होइन, अनि धम्की गर्ने हामीसित त्यो गर्न पाइन्न। कर्मचारी भने चाहिँ निश्चित समयको अवधिले काम गर्नु सरकारले निर्धारण गरेको व्यक्ति हो। हामी पनि एउटा निश्चित अवधिलाई आएका छौँ, भोलि अर्को कुनै हो। तर हामी नभए पनि, हामी भए पनि पद्धतिलाई चाहिँ के अरे कसैले मिच्न पाउने अधिकार छैन। त्यही आधारमा हामीले यो पत्रकार सम्मेलन गरेका। अब त्यो असुरकोटको चौकी यो त इस्यु हो। असुरकोटको चाहिँ स्वास्थ्य चौकी यता आउने उता जाने, अनि कर्मचारीको म्याद थप्को कुरा, अरू अन्य कुरा, यी तपसिला कुरा नि प्राविधिक कुरा। तर उहाँले जुन निर्णय नभएकी विषयवस्तुमा उल्लेख गरेर रातारात निर्देशनमा चाहिँ माइने टास्क दुस्साहस गर्नुभएको छ, यो नीतिगत भ्रष्टाचार हो। यसले उहाँलाई राम्रो गरिदियो। भला हामीलाई गाली गर्नु, भोलि पत्रकार सम्मेलन गर्नुहुन्छ उहाँले, तिनी वडा अध्यक्षले यसो गरेको भन्ने पनि भन्नुहुन्छ। उहाँले पत्रकार सम्मेलन बोलाउने, हामी आउँछौँ, हामी प्रश्न भनिदिन्छौँ। हामीले यो कुरा हो, किन लुक्नु पऱ्यो? हामी बोलाउनु पऱ्यो, हामी आउँछौँ। हामी लुक्नेवाला छैन। त्यस कारणले पनि यो खालको एउटा पद्धतिबाट अगाडि बढाउँ। नगरलाई चाहिँ तपाईँको लिक चाहिँ तपाईँ चाहिँ यतिकै तल माथि हुँदा दुर्घटना हुन्छ। त्यस कारण योबाट बचाउनको निम्ति यो गरिएको प्रयास हो हाम्रो। यो प्रयासले अझै यो पत्रकार सम्मेलनमाथि थिएन यति भने फेरि पनि त्यो प्रयास हामीले गर्नेछौँ। यही कुरा यहाँको बिचमा राख्दै यो आजको पत्रकार सम्मेलनमा साथीहरू यहाँ सहभागी हुनुभएको छ। अब एकदम समय मिलाएर यहाँ गलत गरिएको जुन निर्णय छ त्यसलाई सच्याउँछौँ, कुनै पनि हालतमा हामीले सच्याउँछौँ। हामी चुप्प लागेर बस्दैनौँ, हाम्रो आन्दोलन जारी रहन्छ भन्दै छोटो समयमा